हामी यसलाई
कृतज्ञ छौँ र हामीले यो दिएर खाएर त्यही हुने सम्मान गरायो, यो दक्षिणा भिडिदिएको होइन, यो हामीले एउटा सम्मान गरेको, हामीले आदर गरेको हाम्रो बुवा काकाहरूलाई, हाम्रो दाजुभाइहरूलाई हामीले एउटा सम्मान आदर गरेको, यसलाई यसरी मैले लिइदिनु होला र यत्रो दुःख गरेर गरियो, साह्रो गाह्रो यस्तै हो, अब अलिकति व्यवस्थापन गर्दाखेरि कहीँ केही कमी कमजोरी रह्यो होला, त्यसको लागि हामी सेवा प्रार्थीछौँ, हामी सेवा माग्छौँ र एउटा कुरो मैले भनिहालौँ, हामीले अगाडि पटक दिवालीमा जाँदाखेरि एउटा वचन पत्र त हामीले जाहेर गरेका थियौँ र हामीले त्यो समय अभावको कारणले गर्दाखेरि त्यो अलिकति मिलेको थिएन उताबाट यता आइसके पछाडि यतैकै संसार दुनियाँमा हराइयो अनि कता कता के मिल्यो के मिलेन गाह्रो भयो, हामीले चाहिँ हामी दसजना गएको थियौँ त्यो बेला हामीले त्यसलाई चाहिँ हामी सेवा प्राप्ति छौँ र यो मैले चाहिँ हाम्रो पऱ्यो भने अब हान्न सक्न पनि सक्दैन है, पऱ्यो हान्न सक्छ किनभने यो कुलको आफ्नो एउटा अर्थ छ र अहिले म चाहिँ एउटा कुरा के भन्यो भने हाम्रो बुवाहरूले हाम्रो भाइ बहिनीहरूले पनि कति हामीले गर्ने कुरा सिकाउनु भएको छ, जुन कुराको उहाँहरूले हामीलाई ज्ञान दिएर जानु भएको छ, तिमीले यसो गर्नुपर्छ है, अब हामी बस्ने भने यस्ता हुन्छ, हाम्रो स्वभाव यस्तो हुन्छ, हाम्रो आचरण यस्तो हुन्छ भने जे जे कुरा उहाँले भन्नुभएको छ त्यो कुरालाई शिरोधार्य गरेर आजको दिनदेखि भोलिको दिनदेखि हामीले त्यसलाई चाहिँ अब हामी यसलाई त्यसलाई लागू गर्नेछौँ र उहाँले साह्रै भन्नुभएको र मेरो पनि मनमा पड्केको कुरो बाटोमा बुवा बाउ आइरहेको छ तपाईँको आइपुगेको भने जस्तो बाटो काका आइरहनु भएको छ तपाईँको हामी आइपुगायो भने जस्तो यो त्यो भने जस्तो खालको हाम्रो यो थियो, किनभने यो त अब सिकाउनु त फेरि ठुलोबाट सिकाउने आखिर बाउहरूले नै हामीले सिकाउनु भयो, हाम्रो हजुरबाहरूले हामीले सिकाउनु भयो, हाम्रो अब भाग्य र सधैँ अब हाम्रो सम्बन्ध नेपाली अलिकति एउटा दुरीको हिसाबमा अलिकति कता अलिक पर भन्ने लाग्ला तर हामी धेरै नजिक भएको छौँ, अब हामी अझ धेरै नजिक हुन्छौँ हामी र हजुरहरूले चाहिँ त्यो खालको आत्मीयता देखाएर यिनीहरूलाई म पार्लारै छोड्छु, यिनीहरूलाई म गरेरै छु, हामी गरेरै छोड्छु, जस्तै भन्नुभयो कि हामी त्यतिकै मलाई छोड्नेवाला छैन, हामी तिनीहरूलाई तर्नारै छोड्छौँ, तिनीहरूलाई पार्लारै छोड्छौँ, त्यसको लागि हामीले गौरवान् छौँ र हामी अब एकदम आत्मविश्वासी पनि भएको छौँ, नयाँ काम गर्न आएछौँ, हिजो पाँचौँ पोजिसन नगर्दा पनि भएको थियो, त्यो लाग्छ मान्छेलाई नगर्दा पनि भएको थियो, अहिले चाहिँ यत्रो गरिरहेछ, त्यो आशा थियो कि थिएन भन्ने पनि कहीँ कतैले कुरा गर्ला, त्यो यता कता कहीँ कहीँ हुन्छ नि हुन्थ्यो, मान्छेहरू हुन्छन् होइन, त्यहाँ मान्छे हुन्छ सुरुको दिनमा एकदम जोसले आउने है गर्नुपर्छ भन्ने मान्छेहरू दिवाली दिवस नआउने पनि छ नि आएन है, भनेपछि यस्ता मान्छे हुन्छ उचाल्ने अनि अब भाग्ने पनि हुन्छ नि होइन, तर एउटा कुरा हजुरलाई म के विश्वास गराउन चाहन्छु भने अब हामीले छोडेनौँ, अब हामीले छोडेनौँ, अब हामीले छोडेनौँ, हामी छोडेनौँ, सधैँ रहन्छ यहाँहरूको आशीर्वाद हामीलाई सधैँ रहिराखोस्, यहाँहरूको माया श्रद्धा हामीले सधैँ रह्यो, अनि हामीले छोड्दैनौँ किनभने यो हाम्रो पहिचान भने हामीले बुझिसक्यौँ र यहाँहरूले गर्नुभएको सम्पूर्ण व्यवहारप्रति मेरो चाहिँ हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनहरू पनि हामी सम्पर्कमा रहि नै रहनेछौँ, अनि हामी जारी गर्नेछौँ, सायद अब मेरो अलिकति टाइम मिल्यो भने अस्ति अलिकति गुनासो पनि दुखेसो पनि भयो, मलाई त्यो त पक्कै लाग्छ, व्यवहार गर्दै गर्दै जाँदाखेरि अब हाम्रो हजुरबाहरू हाम्रो बुवाहरू अब पारी नै बस्नुभयो, मैले एक कुरा मेरो घरमा ल्याएर कता खान पाइनँ भने मलाई कता कता खलो खिन्न लागिरहेको छ, त्यो लाग्छ मलाई लाग्यो भने हजुर लाग्ने समयकै हो, तर त्यो दिन थिएन, किनभने अलिकति मिलेको समय मिलेको थिएन, त्यो कारणले सकेनौँ, यी
जनलाई चाहिँ के रे उत्तरोत्तर प्रगति होस् दाजुभाइहरूलाई सबैलाई मान्नेलाई दर्शन भनिदिनु नमान्नेलाई आशीर्वाद भनिदिनु भनेर भनेको थियो ध्रुव गर्नु अब सबै भनौँ न अब हाम्रो बुवा काकाहरू अब कति त दुई चारपल्ट आइसक्नु भएको हुन्छ अब नयाँ भाइ भएर आइपुगेको पनि छ नि यहाँ होइन उनीहरूले लागेर अब एउटा कुरा के हुन्छ भने अब यो बाटो अलिकति बन्न गाह्रो भइरहेछ बाटो बनिसके पछाडि भनेको काठमाडौँ टेन्सन भयो यहाँ आउने हो कि काठमाडौँ टेन्सन भयो भर्दा भन्ने आउने आधा घन्टा आइपुग्छ काठमाडौँ हाम्रो किनभने हामी त वास्तव नजिक छौँ धेरै धेरै हाम्रो व्यवहार काठमाडौँ सबैको व्यवहार काठमाडौँमा व्यवहार छ अब हामी आउँदाखेरि निरन्तर भइरहेको छ